दसैँ सकियो, तिहार सकियो, तर हामी मङ्पुवासीको निम्ति भने एक पर्व अझै सकिएको छैन। त्यो हो मङ्पुको फेमस दिवाली स्पोर्ट्स कम मेला। र आउनुहोस्, आजको यस भिडियोमा तपाईँहरूलाई म सँगसँगै मेला घुमाउनेछु र सोही मेलाका केही झलकहरू तपाईँहरूलाई यस भिडियोमा पस्किने कोसिस गरिरहेको छु। कस्तो दामी हेर्नु नि, ग्रेभी वाउ, ग्रेभी हो कस्तो, यहाँ चाहिँ चिकन करी हुन्छ हो, यहाँनिर फ्राइड राइसहरू भइहाल्छ हो, कस्तो दामी हुन्छ, आउनु न खानु, खाँदै खिच्दै मात्रै तपाईँ तपाईँ हेर्नु है, ग्रेभी वाउ, ग्रेभी हो कस्तो, यहाँ भनिन्छ ब्रिटिस समयदेखि चलिआएको यस मेला मङ्पुमा भाइटिकाको भोलिपल्ट अनि पर्सिपल्ट दुई दिवसीय मेला लाग्ने गर्दछ। र मलाई थाहा भएअनुसार म सानोमा बाबाको हात पक्रेर यसै मेला घुम्ने गर्दथे। आज मलाई त्यही सम्झनाहरू आँखामा झल्झली आइरहेको छ। यता पर्नु छ तपाईँ 200 पर्छ, यता अढाई सय, हाम्रो मात्र 80 रुपिस, वान साइड ल्याएको 100 होइन त, हाम्रो 60 रुपिस। लगतैपछि सम्पन्न हुनेछ 800 मिटर दौड केटीहरूमा। ब्लू जर्सीमा चाहिँ हाम्रो कडा हो, हाम्रो समय तालिका अनुसार म्याराथन दौडको समय यहाँबाट प्रस्थान हुने समय भइसकेको छ। यसोसले यसमा भाग लिने प्रतियोगीहरूलाई तयारी भएर यस मञ्चको नजिक उपस्थित भइदिने अनुरोध गरिन्छ र यसमा संलग्न हुने सबै हस्पिटल स्टाफ अनि यसमा हटिनु हुने स्वयंसेवक वर्गलाई पनि आफ्नो तयारी सुरु गरिदिन हुन अनुरोध गरिन्छ। हरेक वर्ष मनाइने यो दुई दिवसीय स्पोर्ट्स कम मेला लास्ट इयर भने पेन्डेमिकले गर्दा सम्पन्न हुन सकेको थिएन। सायद केही वर्षको अन्तरालपछि सम्पन्न भएकोले हुनुपर्छ, सबै मङ्पुवासीको अनुहारमा मुस्कान छाएको थियो र सबैजना आआफ्नो मुडमा रमाइरहेका थिए र हामी पनि त्यही मुडमा रमाउन पुग्यौँ र अन्तमा मनोरञ्जनको निम्ति हौसी खेलेर हामी घर फर्क्यौँ। र यसलाई सबैले दिउँ भने र विशेष साथी म बोलाउँदैछु। भन्छ आजै नै भागेर जो भन्छ
I'm gonna make you mine.